आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम खुल्ला सिमाना लिएर पुनः सामु उपस्थित भइसकेका छौँ हामी दर्शकवृन्द कार्यक्रम खुल्ला सिमाना नेपाल र भारत बीच रहेको सदियौँ कालदेखि खुला रूपमा रहँदै आएको सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीका विषयमा हामी छलफल गर्नेछौँ यस कार्यक्रममा छलफल गर्ने गरेका छौँ र आजको यस कार्यक्रममा भने नेपाल र भारतको खुल्ला सिमानाको दुरुपयोग हुँदा देखिएका प्रशस्त चुनौतीहरूमध्ये जघन्य अपराधको रूपमा देखिएको मानव तस्करी विशेष गरी चेलीबेटी बेचबिखनको सेरोफेरोमा रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ र यो कार्यक्रममा आज हामीले विशेष अतिथि निम्ति आएका छौँ जो अहिले दुई हजार तेह्रको म्यागासेसे पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ उहाँ हुनुहुन्छ शक्ति समूहकी अध्यक्ष सुनिता दोनवार कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सर्वप्रथम त तपाईँलाई धेरै बधाई छ पनि किनकि एसियाकै नोबेल पुरस्कारका रूपमा चिनिएको म्यागासेसिय पुरस्कारबाट तपाईँ र तपाईँको सङ्गठन तपाईँको अर्गनाइजेसन चाहिँ अहिले सम्मानित भएको छ कस्तो महसुस भइरहेको छ खुसी पनि छौँ हामी किन भन्दाखेरि यो चाहिँ सिङ्गो नेपालको जित हो म चाहिँ त्यसरी लिन्छु शक्ति शक्तिसम्मले एउटा सवाललाई लिएर एउटा पीडालाई शक्तिमा बदल्यो र त्यसमा यता कता सबैको हात छ र आज जति पनि हामीले भन्छौँ कि यो नेपालकै जित हो र अर्को चाहिँ कस्तो छ भन्दाखेरि पूर्ण रूपमा खुसी हुने दिन अझै पनि आइसकेको छैन किन भन्दाखेरि इन्डियाको विभिन्न सहर र वैदेशिक रोजगारमा को नाममा बेचबिखनमा जो महिला दिदीबहिनीहरू दिन दिन एउटा खुनको आँसु रोइराख्नु भएको छ र जुन दिन उहाँहरू त्यो सबै क्षेत्रबाट मुक्त हुनुहुन्छ र साँच्चीकै मानवीय जीवनको चाहिँ अन्त्य भयो है भनेर घोषणा भएको दिन सबैभन्दा खुसीको दिन चाहिँ शक्ति सम्मला हुनेछ हामी विश्वास गरौँ तपाईँलाई त्यो दिन चाँडै देख देख्न र हामी सबैले देख्न र सुन्न पाउँ तर मलाई एउटा यति सोधिन त हामीले छलफल गर्ने आजका विषयवस्तुहरू त प्रशस्त अरू पनि छन् तर एउटा सोधिहालौँ जस्तो लाग्यो जसरी तपाईँले म्यागासेसे पुरस्कार पाउनुभयो र त्यसमा जति तपाईँ खुसी हुनुहुन्छ र जसरी तपाईँलाई भारतको कुनै एउटा कोठीमा बेचियो होइन हजुर अनि त्यो मान्छेलाई सजाया नदिन पाउँदा त्यतिकै ती, बेखुसी पनि छ अर्थात् तपाईँ समग्रमा खुसी नै हुनुहुन्छ कस्तो छ तपाईँको अनुभव चाहिँ मेरो अनुभव कस्तो छ भन्दाखेरि साँच्चीकै जसले मलाई चाहिँ त्यो ठाउँ पुऱ्यायो मैले त्यसलाई कारवाही गर्न सकिनँ किन भन्दाखेरि मलाई चाहिँ इन्डियाबाटै जुन मेरो परिवारै इन्डियामा बसाइ चराइ गरेर जम्मू कश्मीरमा गएको बेला त्यहाँबाटै दलालहरूले मलाई बेच्या हो र अहिलेसम्म मैले त्यो दलालहरूको पहिचान गर्न सके कि छैन र म त्यति एकदमै खुसी पनि छैन किन छैन भन्दाखेरि जसले म मलाई त्यस्तो ठाउँमा पुऱ्याएर म लगायत थुप्रै दिदीबहिनीहरूलाई चाहिँ तिनीहरूले नारकीय जीवन बिताउन बाध्य बनाएका छन् र जबसम्म उनीहरू कानुनी कारवाहीमा चाहिँ आउँदैनन् र उनीहरूले यो आफूले गरेको गल्तीको सजाय भोग्दैनन् तबसँग चाहिँ एकदमै खुसी छु भनेर त्यसरी भन्न चाहिँ म सक्दिनँ अर्थात् तपाईँले तपाईँलाई जुन मान्छेले त्यो कुर्सीमा लगेर बिक्री गर्यो देशको पहिचान अहिलेसम्म गर्न नसक्नु भएको कारणले गर्दाखेरि दुखी पनि हजुर हजुर त्यो पनि हो र सँगसँगै जस्तो मेरो दलालहरूलाई ला पत्ता लाउन सकेको छैन पहिचान गर्न सकेको छैन त्यो आफ्नो ठाउँमा छ गर्न सकिएको छैन तर पनि जति पनि हामीसँग दिदीबहिनीहरू आउनु भएको छ होइन जसलाई चाहिँ हामीले कानुनी कारवाहीमा लान सफल भएको छौँ जस्तो बजिर सिंह तामाङ एक सय सत्तरी वर्षको जेल हामीले सजाय दिलाउन सफल भयौँ र त्यहाँनिर साँच्चीकै भन्नुपर्दाखेरि जसले न्याय दिनुभयो उहाँ पनि एकदमै संवेदनशील जुन हाम्रो मा श्रीमान अनन्तराज डुङ्रेज्यू उहाँको इजलासले गर्दाखेरि यो सफलता संग पनि पाएको छ र त्यो सँगसँगै थुप्रै अझै पनि धेरै दलालहरूलाई चाहिँ हामीले कानुनी कार्वाहीमा ल्याउन बाँकी नै छ र त्यो ल्याउनलाई हामी लागि परिरहेछौँ र एकदिन पक्कै पनि हामी त्यस्ता दलालहरूलाई चाहिँ ल्याउँछौँ तपाईँहरूको शक्ति समूह अरू संस्था मानव तस्करीका विरुद्धमा काम गर्ने संस्थाभन्दा अलिकति फरक छ हजुर कसरी फरक छ आ, यो कसरी फरक छ भन्दाखेरि जसको सवाल उसको नेतृत्व होइन हामी चाहिँ आफैले स्वयं पहिला पीडा भोगेर र हामीलाई यता कता त्यहाँनिर चाहिँ भनौँ न नारकीय जीवन बिताउन बाध्य बनाएपछि केही समयपछि मुक्त भएर चाहिँ अब यो मानव बेचबिखन चाहिँ बेचबिखनमा हाम पर्नुमा हाम्रो दोष होइन हामीलाई कसैले गरेको हो भनेपछि हामी किन लुकेर बस्ने किन यसको विरुद्धमा नलाग्ने त्यस्तो दलाललाई चाहिँ कानुनी कारवाहीमा ल्याउनुपर्छ भनेर अर्थात् अरू संस्थाहरू चाहिँ मान्छेले एउटा सद्भाव अर्थात् एउटा खालको सामाजिक दायित्व बोध गरेर गरेको भयो भने तपाईँहरू चाहिँ आफै पीडित हुनुभयो र तपाईँ रेस्क्युड हुनुभयो अनि र तपाईँहरूले यस्तो मानव तस्करीको विरुद्धमा एउटा आवाज उठाउनुपर्छ भनेर संस्था स्थापना गर्नु एकदम अरूले अरूको लागि गर्छ अरूको लागि गरिदिने तर शक्तिसम्मले साँच्चै भन्नुपर्दाखेरि आफ्नो अधिकार होइन आफ्नो अधिकार र आफ्नो पहिचानको लागि चाहिँ काम गरेको हुनाले चाहिँ एकदमै फरक छ तर काम गर्न अरू भन्दा तपाईँहरू आफै बेचिएको कारणले गर्दा सामाजिक एउटा परिवेश फरक भएको स्थितिमा तपाईँहरूले गाह्रो त गाह्रो हुन्छ होला होइन अलिकति सामाजिक रूपले तिरस्कृत हुनुपर्ने अर्थात् सबै ठाउँमा तपाईँहरूलाई त्यो खालको स्थान नदिने त्यस्तो खालको समस्या भोग्नु भएको छ अर्थात् छैन त्यो चाहिँ हामीले अब जुन दिनदेखि हामी नेपालमा पाइला टेक्यौँ त्योदेखि नै हामी एकदमै एक तिरस्कार घृणाको पात्र होइन उन्नाइस सय छ्यानब्बे सालमा र छिमेकीहरूले नि ओहो यिनीहरू बम्बईको बेसियाहरू आए नछो एचआइबी एड्स एड्स लाग्छ सर्छ भन्ने त्यसरी जुन हिसाबमा हामीलाई भनिन्थ्यो मनोबल गिराइन्थ्यो डक्टरले हस्पिटलमा जाँदाखेरि डक्टरले चारवटा पाँचवटा ग्लोभ्सहरू लगाएर चाहिँ हामीलाई छुनी गर्थे धेरै ठाउँमा धेरै खालको चाहिँ हामीलाई परिवारले बहिष्कार गरेन कि समाजले बहिष्कार गरेन कि इभन हाम्रो तत्कालीन सरकारले सुद्धा हामीलाई बहिष्कार गरेको अवस्था थियो उनीहरू नेपाली हो भने के प्रमाण छ के उनीहरूसँग नायरता छ उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइबीको पोको भित्रिन्छ भन्ने खालको को आरोपहरू लगाएर चाहिँ हामीलाई अस्वीकार गरेको अवस्था पनि त्यही पीडाबाट स्थिति देखिएको okay. थियो okay. uh, त्यति बेला के थियो भन्दाखेरि uh, एक सय अठाइसजना चाहिँ हामी नेपालमा आएको थियौँ uh -huh. जसमध्ये चाहिँ हामी बाह्रजना ओरेकमा थियौँ uh -huh. बाह्रजना ओरेकमा हुँदाखेरि हामीलाई uh, एचआइबी टेस्टको लागि लगिएको थियो बिर हस्पिटलमा अनि त्यहाँ लाँदाखेरि चाहिँ अब उहाँहरूले गर्ने व्यवहार होइन इभन डक्टर स्टाफ नर्स होइन नर्सहरूले गर्ने व्यवहार देख्दाखेरि एकदमै आ, गिल्टी फिल हुन्थ्यो आफैलाई र जब त्यो रिपोर्ट आयो आ, एक हप्तापछि हाम्रो रिपोर्टहरू आएको थियो र धेरैजना बाह्रजनामध्ये धेरैजना दिदीबहिनीहरूमा चाहिँ एचआइबी सङ्क्रमण देखिएको अवस्था थियो र त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि ओहो अब हामी त बाँच्ने रहन्छ अब मर्छौँ होइन अब केही गर्न सकिने रहन्छ जीवनमा भन्ने एक त सङ्क्रमित देखिने दिदीबहिनीहरूलाई पनि त्यो भयो नदेखिने हामी केहीलाई पनि के भयो भन्दा के के थाहा भोलि न हामीलाई पनि देखिने हो कि होइन अब त हाम्रो त केही पनि रहन्छ नि जिन्दगी यहीँ समाप्त हुने रहेछ भन्ने चा, हिसाबमा चाहिँ हामीलाई एकदमै मानसिक तनाव भयो कोहीसँग बोल्न मन नलाग्ने खान मन नलाग्ने जो देख्यो भने रिस उठ्ने होइन त्यस्तो भयो म तपाईँले अब अलिकति पछाडितिर लगेर जान्छु जतिखेर जा तपाईँलाई कसैले भारतको एउटा कोठीमा बिक्री गरे त्यतिखेर तपाईँको उमेर कति थियो चौध वर्ष चौध वर्षको हजुर र त्यतिखेर तपाईँलाई थाहा थियो कि नेपालमा अर्थात् भारतमा त्यसरी बेचबिखन हुन्छ त्यसरी जबरजस्ती लगेर बेचिन्छ भन्ने खालको एउटा केही ज्ञान थियो अर्थात् थिएन मलाई त्यो ज्ञान चाहिँ थिएन तर मलाई यति मात्र के थाहा थियो भन्दाखेरि बम्बईमा चाहिँ यस्तो केटीहरूले नराम्रो काम गर्छन् भन्ने चाहिँ थाहा थियो तर यसरी लगेर बेच्छन् र त्यो बेचिसकेपछि त्यो महिलाहरू अथवा किशोरीहरूले चाहिँ बाध्य भएर चाहिँ त्यो काम गरेको हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन जब तपाईँलाई लगियो पहिलो दिन त्यहाँ राखियो राखिसके पश्चात त्यहाँको कोठीको मालिकले अर्थात् मालकिनीले अर्थात् त्यहाँको साउनीले तुरुन्तै त्यो काममा लाग्न भनेर दबाब दिएको स्थिति हुन्छ अर्थात् के हुन्छ त्यो बारेमा थोरै अलिकति बताइदिनुहोस् न आ, मलाई चाहिँ कसरी भन्दाखेरि अब मलाई चाहिँ एकदमै औषधि खुवाएर बेहोस बनाएर लगेको रहेछ मलाई जो दलालहरूले लगाएको अधिकांश सबैलाई त्यसै गरी लगिन्छ सबैलाई चाहिँ त्यो हुँदैन केहीलाई जो चाहिँ मान्दैन जसले प्रतिकार गरेर आउँछ अब फकाएर सजिलै फकिनेहरूलाई चाहिँ फकाएरै हुन्छ चा, होइन फकिन नचाहने उनीहरूको नजिक नप पर, पर्न नचाहनेहरूलाई चाहिँ अब बेहोस बनाएर त्यसरी चाहिँ लगिएको हुन्छ र म जब मेरो होस खुल्यो म त्यो एउटा भनौँ न कोठीमा पुगिसकेको अवस्था रहेछ अनि मेरो लागि चाहिँ त्यो एकदमै अनौठो किन भन्दाखेरि त्यस्तो घर मैले देखेकै थिएन किनभने हामी जम्मू कश्मीरमा बस्दाखेरि पनि एज अ एउटा माटोको घरमा बसेको थिएँ म हुर्केको थिएँ तर त्यहाँ हेर्दाखेरि एकदमै अब बङ्गला छ होइन ठुलो अब सिमेन्टै सिमेन्टको ऊ भएको छ अनि त्यहाँ जब मलाई हुन्छ म अचम्म मा माने अनि अचम्म मानिसकेपछि म मा एकदमै आत्तिर्न थालेँ यो त कहाँ आएँ होइन आए म चाहिँ बाबुआमासँग थिएँ कसरी यहाँ आएँ भन्ने एक किसिमलाई मलाई मला चाहिँ एकदमै त्यो भित्रैदेखि तनावहरू सुरु भयो अनि जुन घरवाली थियो उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि तँ अब नुहाइ धुवाई घर तैँले धन्दा गर्नुपर्छ भने अब मेरो बुझाइ धन्दा भनेको चाहिँ खाना पकाउने लुगा धुने होइन बडाल्ने त्यो मात्रै मेरो बुझाइ थियो धन्दा भन्ने अनि मैले भने नै म त गर्दिनँ किन भन्दाखेरि म धन्दा सन्दा गर्दिनँ मैले अहिलेसम्म गरे पनि छैन घरमा मेरो आमाले गर्ने हो मलाई त्यस्तो कामहरू आउँदा पनि आउँदैन म त घर फर्किन्छु मलाई यहाँ कसले ल्यायो भन्दाखेरि अनि उसले के भने होइन होइन तँलाई तेरो दुईजना दाईहरूले लिएर आएको हो तँ बस्दै गर नुहाइ धुवाई गरेर ऊ हो त्यस पछाडि उनीहरू लुगा किन्न गएको छ तिमीलाई अनि एकछिनमा आउँछ लुगा ल्याएर आउँछ तिमीलाई अनि घुमाउनलाई चाहिँ लैजाने भनेको छ भन्यो म छक्क परेँ कसरी म चाहिँ मे मसँग दुईजना दाईहरू हुन्छ म त बुवा आमासँग थिएँ नि भन्दाखेरि अनि होइन बढी कुरा नगर नुहाउँ जा भन्यो मलाई एकदमै उ गर्यो अनि मैले नुहाउँदा नुहाइनँ उनीहरूले के के खानेकुराहरू ल्याएर दिएको थिएँ त्यो पनि खाएन म बसिरहेको थिएँ अनि होला त नि कसैले लिएर आएको हो कि भन्ने पनि लाग्यो मलाई होला त नि उनीहरू आउँछ होला भन्ने पनि भयो अनि कुरे बेलुका भयो भोलिपल्ट बिहान भयो उनीहरू आएन अनि नआइसकेपछि अनि मैले के भने नि मलाई छोडिदेऊ म आफै जान्छु मलाई कसैले लानु पर्दैन मलाई थाहा छ म गाडी चढेर जान्छु होइन तर मलाई यहाँबाट बाहिर निकाल भनेर भनेपछि अनि उसले चाहिँ के भन्यो नि होइन त त अब कपाल सपालाल काट्ने अनि राम्री बन्ने अनि धन्दा गर्ने भन्यो अनि धन्दै गर्नको लागि किन राम्री हुने भने फेरि मैले होइन म चाहिँ यस्तो काम गर्दिनँ भनिसकेपछि अनि उसले चाहिँ के भन्यो भन्दा अनि पछि मलाई उसले बारम्बार त्यो धन्दा धन्दा भनेको भएर मलाई भित्रदेखि डाउट पनि फिल भयो यसले के भन्न खोजेको के हो भने चाहिँ अनि मैले चाहिँ यो धन्दा भने चाहिँ के हो त भनेपछि उसले सिधै के भन्यो भने यहाँ मान्छे खुसी बनाउनुपर्छ भन्यो होइन अनि मान्छे खुसी बनाउनुपर्छ भन्यो अनि त्यो भनिसकेपछि मलाई एकदमै गाह्रो भयो अनि मान्छे खुसी पर बनाउनुपर्छ भन्ने हिसाबले उसले कुरा गर्यो एकदमै गाह्रो भयो अनि मैले चाहिँ म यो गर्दै गर्दिनँ म गर्दिनँ मलाई बरु तिमीहरूले छोडिदेऊ होइन बरु ज तिमीहरूले मलाई पुऱ्याउनै पर्छ भन्ने छैन गेटबाट बाहिर निकालिदेऊ त्यस पछाडि म आफै जान्छु भनेपछि अनि एकदमै मलाई चाहिँ टर्चरहरू दिन थालियो त्यस पछाडि टर्चर अब टर्चर कस्तो खालको भन्दाखेरि जस्तो कुट्ने पिट्ने होइन अब चुरोटले पोल्ने अनि तैँले यो गर्नै पर्छ यदि तैँले गरेन भने के त आमाले आएर गर्छ मैले तँलाई किनेको हो हो होइन त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ एकदमै टर्चरहरू दिने अनि एकदमै मैले एक महिना मैले एकदमै सङ्घर्षै गरेँ म चाहिँ गर्दै गर्दिनँ गर्दै गर्दिनँ यदि तैँले चाहिँ मार्ने हो भने मार त्यतिखेरसम्म तपाईँलाई एउटा खालको अनुभूति भइसकेको थियो कि धन्दा भन्नासाथ शारीरिक एकदम एकदम मैले किन भन्दाखेरि प्रत्यक्ष पनि देखिसकेका थिएँ अब जब म त्यहाँ बसेँ बस्दै प्रतिकार गर्दै थिएँ त्यहाँनिर अब केटीहरूले होइन केटाहरूसँग जाने त्यो उनीहरू चाहिँ भनौँ न एक किसिमले चाहिँ केटा मान्छेहरूलाई सन्तुष्टि दिने त्यो भइसकेपछि मलाई चाहिँ त्यो मरे पनि म एक्सेप्ट नगर्नेमा पुगेँ अनि त्यस पछाडि एउटा नेपाली केटा थियो त्यहाँ उसलाई चाहिँ म्यानेजर भनेर राखिया रहेछ पैसा सैसा हिसाब किताब गर्ने यताउति अनि त्यसले मलाई के भन्यो भने म तँलाई काट्छु भनेर यति लाउँ खुकुरी नेपाली खुकुरी ल्याएर मेरो घाँटीमा तिर्सायो अनि उसले के भन्यो भन्दाखेरि तैँले यदि यो काम गरिदिनुहोस् भने तँलाई हामी काट्छु होइन तेरो टाउको एघारतिर शरीर एघारतिर हुन्छ हामी मेन रोडमा फालिदिन्छौँ तर तेरो शरीरलाई बरु थुक्छन् यो शरीर कसको हो भन्ने सोध्न आउँदैनन् भनेर भन्यो मैले तपाईँलाई यहाँनिर अलिकति जान चाहे सबै बेचिने महिलाहरू जसरी तपाईँ गुज्रिनु भयो त्यसै गरी गुज्रिनुपर्छ होइन एकदम अनि तपाईँले कुन दिनदेखि त्यो धन्दालाई सहस्र स्विर्नुपर्ने बाध्यताको सिर्जना भयो कसरी स्वीकार्नु भयो हजुर त्यो चाहिँ कसरी भयो भन्दाखेरि उसले मलाई त्यसरी भन्यो काट्छ भन्यो होइन अनि त्यो भनिसकेपछि मैले चाहिँ के भन्यो भने ल ठिक छ बरु भोलि गयो भने मर्ने हो आज भयो भने मर्ने हो तर यो काम अप्नाउनु भन्दा त मर्ने बेच्छ मेरो लागि मेरो जीवन त अन्त्य गर्नै बेच्छ नि भनिसकेपछि अनि त्यही बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि उनीहरूले फेरि सकेन एक महिना भयो उनीहरूले कुनै पनि हालतमा मलाई त्यो काम लाउन सकेन नसकेपछि उनीहरूले अर्को घरमा बेच्यो मलाई पुनः अर्को घरमा बेच्यो अनि त्यहाँ बेचिसकेपछि चाहिँ अनि त्यहाँको जुन घरवाली थियो उसले चाहिँ पुरा मलाई चाहिँ अब भन्न किसिमले ग्याङ रेप होइन अब एक हप्तासम्म मैले त्यहाँ पनि प्रतिकार गरेँ तर पनि अब त्यो मेरो शक्ति नै मैले सबै सकिसकेको अवस्था थियो अब कति नै प्रतिकार गर्थेँ त्यो पनि चौध वर्षको एउटा आमा बाउबाट एक दिन एक रात बाहिर नबसेको मान्छे कति नै गर्न सक्थेँ र मैले प्रतिकार अनि जब म त्यहाँ गएँ अनि त्यो उसमा चाहिँ एक हप्तासम्म गरेँ त्यस पछाडि मैले सकेन उनीहरूले चाहिँ पुरा ग्याङ रेप गराएँ जस्तो अब गेटहरू पनि एकदम चेन, चेन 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 गेट होइन स्टेप स्टेपमा गेट चारवटा पाँचवटा गेट अनि प्रत्येक अब झ्यालमा पनि एउटा झ्याल भनेर छैन त्यहाँ अब धेरै अब, अब मर्नुपर्छ भन्ने हिसाबले पनि त्यो सो भनौँ त्यो पनि विचार आयो तर पनि हेर्दाखेरि त्यो बेला मृत्युले पनि साथ दिएन कि त्यो भइसकेपछि चाहिँ अब उनीहरूले जुन त्यो ग्याङ रेप गरायो त्यस पछाडि चाहिँ अब बाध्य भयो अनि अब ग्याङ रेप जस्तै अस्ति एउटा टेलिभिजन कार्यक्रममा तपाईँकै समूहको एकजनाहरूको साथीले पनि भन्दै हुन्छ तपाईँहरूकै साथीले कि ग्याङ रेप उहाँलाई पनि गराइयो हजुर उहाँले पनि त्यो ग्याङ रेपबाट बनाउन त्यो प्रक्रियाबाट छिर्नुपर्ने बाध्यता भयो अनि त्यसै गरी सबै मान्छेलाई त्यही खालको ग्याङ रेपबाट जानुपर्ने बाध्यता हुँदो रहेछ एकदम पहिला सुरुमा चाहिँ त्यही नै गराउँछ उनीहरूले त्यसले पार्न सक्ने अलिकति हामीलाई बताइदिनुहोस् किनकि हाम्रा धेरै दर्शकहरूले अहिले कार्यक्रम हेरिराख्नु भएको छ र हामी चाहन्छौँ कि त्यसरी बेचिनु नपरोस् र तपाईँले जुन पीडा भोग्नु पर्यो त्यो पीडा अरू चेलीहरूले भोग्नु नपरोस् अनि त्यसका लागि अलिकति हामीलाई बताइदिनुहोस् कि शारीरिक रूपमा कस् कस्तो खालको एउटा परिस्थितिबाट गुज्रिनुपर्छ जतिखेर तपाईँ भनौँ न त्यो नचाहँदा चाहँदै स्विकार्नुपर्ने त्यो स्थितिमा चाहिँ अब त्यसमा चाहिँ कस्तो हिसाबले गुज्रिनुपर्छ भन्दाखेरि अब एक किसिमले अब ग्याङ रेप भइसकेपछि चाहिँ एकदमै मानसिक तनावहरू बढी हुन्छ र मेरो जिन्दगी सबै खत्तमै भयो होइन एक किसिमले चाहिँ अब कल्पनै नगरेको घटना आफ्नो जीवनमा घट्दाखेरि आ, मेरो जीवन सुरु हुनुभन्दा अगाडि नै अन्त्य भयो भन्ने खालको एक किसिमको तनाव हुन्छ र त्यो सँगसँगै शारीरिक पीडाहरू हुन्छ किन भन्दाखेरि अब एकदमै गाह्रो अवस्था उमेरको हिसाबमा हरेक हिसाबमा गर्दाखेरि पनि अब हरेक शारीरिक अङ्गहरू चाहिँ परिपक्व नभएको अवस्थामा चाहिँ एकदमै शारीरिक पीडाहरू इभन ब्लिडिङसम्म हुने होइन त्यो अवस्था हुन्छ भने त्यो सँगसँगै मानसिक चाहिँ एकदमै हुन्छ अब त्यो भइसकेपछि कोहीसँग बोल्न मन नलाग्ने केटा मान्छे भनेपछि अनुहारै हेर्न मन नलाग्ने होइन एकदमै जाग एकदमै जाग्छ र अझ त्यो अवस्थामा चाहिँ जुन नेपालीहरूले नै त्यहाँ लगेर बेचेको अवस्थामा त नेपाली भनेपछि हेर्न पनि मन लाग्दैन र नेपालीको अनुहार अगाडि नआइदियो हुन्थ्यो भन्ने खालको पनि पीडा हुन्छ जुन ठाउँमा तपाईँ काम गर्नुभयो त्यहाँ चाहिँ नेपालबाट लगिएर बेचिएका चेलीहरूको सङ्ख्या के छ कतिसम्म चाहिँ त्यसरी अब म जुन घरमा थिएँ दुइटैमा भनौँ न त्यसमा हेर्दाखेरि लगभग तिसदेखि पैँतिसको हाराहारीमा चाहिँ एउटा कोठीमा उमेर कुन उमेरका चेलीहरू चाहिँ बेचिएको उमेर त मैले नौ वर्षको पनि भेटेँ होइन नौ वर्षको पनि भेटेँ चौध वर्षको पनि भेटेँ सोह्र सत्र अठार वर्षको पनि भेटियो उनीहरूसँग कुराकानी हुन्थ्यो तपाईँको गर्न पाउँदैन गर्नै दिँदैन एउटा कुराकानी गर्ने वातावरण हुँदैन हुँ। दिँदै दिँदैन त्यो चाहिँ अब सायद त्यो तिनीहरूको स्ट्राटेजी पनि हुनसक्छ होइन अलिकति नजिक पर्न थाल्यो कि घरवालले आउने गाली गर्ने भन्नाले तपाईँ एउटा कोठामा एक्लै मात्र बस्नुपर्ने बाध्यता हुन्थ्यो अनि जति ग्राहक आए ती ग्राहकलाई सन्तुष्ट बनाउनु पर्ने भने एक दिनमा कतिजना ग्राहकलाई हुन त मैले यसरी प्रश्न गर्दा मलाई आफैलाई एकदमै पीडाबोध भइराखेको छ र पनि हाम्रा हाम्रो एउटै उद्देश्य भनेको अरू चेलीहरू यसरी नबेचिउन् र यो पीडाबाट गुज्रिनुपर्ने बाध्यताको सिर्जना नहोस् भनेर तपाईँ त्यसरी भनौँ न एक्लै कोठामा बस्दा एक दिनमा कतिजना ग्राहकलाई सन्तु भनौँ न एउटा खालको सेवा दिनुपर्ने बाध्यता हुन्थ्यो अब त्यहाँ चाहिँ अब दिनको हिसाब गर्ने हो भने अब एक दिनमा पाँचजनादेखि पच्चिसजनासम्म पनि होइन कहिले चाहिँ त्योभन्दा माथि पनि हुन्थ्यो भने कहिले चाहिँ अब एकजना दुईजना त्यो यति नै भन्ने चाहिँ हुँदैन अब अलिकति प्रसङ्ग बदलौँ जसरी तपाईँहरू भयो अरू पनि बेचिने क्रम जारी छ अब यो बेचिने क्रमलाई रोक्नका लागि राज्यको तर्फबाट कस्ता खालका प्रयासहरू हुनुपर्ला अब राज्यबाट कस्तो खालको प्रयास हुनुपर्छ भन्दाखेरि मलाई लागेको एउटा चाहिँ भनौँ न एउटा स्थानीय स्तरसम्म चाहिँ भित्रभित्र चाहिँ जनचेतना जग जगाउने खालको कार्यक्रमहरू चाहिँ योजनाहरू बनाउनु पऱ्यो र त्योसँग जनचेतना मात्रै जगाएर हुँदैन किन भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो कतिपय भूभाग हिमाली पहाडी भेगले चाहिँ ढाकिएको छ जसले गर्दाखेरि चाहिँ वर्षभरि काम गर्दा काम गरेर तिन महिना खाना पुग्ने छ भने त्यो यस्तो ठाउँलाई चाहिँ टार्गेट गरेर त्यहाँ चाहिँ विकासको नीतिहरू चाहिँ तयार गरेर र त्यही उनीहरूको अनुसारको रोजगारी अथवा शिवमूलक व्यवसाय त्यस्तो खालको गर्न सकियो भने कम्तीमा नि अहिलेका युवाहरू यो वैदेशिक रोजगारको नाममा चाहिँ जुन झन जटिल रूपमा चाहिँ मानव मानवको स्वरूपहरू परिवर्तन भएको छ भने त्यसलाई रोक्नमा चाहिँ मद्दत गर्छ चा, र गर मान्छे आफ्नै घरमा भरिपूर्ण छ भने अन्त बाहिर गएर खोजी गर्दैन आफ्नो घरमा गर सन्तुष्टि छ भने बाहिर किन जान्छ आर्थिक अभाव भयो भने बेचबिखनको समस्या अझ स्टाउन सक्छ हजुर अनि तपाईँको अनुभवमा तपाईँ आफै संस्थामा पनि काम गरिराख्नु भएको स्थिति भएको कारणले गर्दा नेपालको कुन चाहिँ भूभाग चाहिँ यो बेचबिखनको प्रत्यक्ष शिकार भएको स्थिति छ अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब पहिला हेर्ने भने सिन्धुपाल्चोक नुवाकोट मकवानपुरलाई लिइन्थ्यो तर अहिले हेर्दाखेरि जस्तो वैदेशिक रोजगारको नाममा चाहिँ जस्तो तपाईँको झापा बर्दिया कैलाली यो तराई एरियाबाट चाहिँ बढी वैदेशिक रोजगारको नाममा चाहिँ बेचबिखनमा परेको अवस्थाहरू छ र अब जुन चाहिँ इन्डियाकै लागि भनेर चाहिँ बढी टार्गेट चाहिँ अब जस्तो सिन्धुपाल्चोक छ रसुवा छ होइन काभ्रे छ नुवाकोट छ यो जिल्लाहरूबाट चा, चाहिँ प्रायः जस्तो चाहिँ यौन शोषणको लागि भनेर इन्डियामा चाहिँ बेचबिखन बढी भइरहेको अवस्था छ तर अहिलेको अवस्थामा हेर्ने हो भने कुनै पनि जिल्ला अछुतो छैन फेरि जुन गिरोह छ नि यो मानव तस्करी गर्ने गिरोह चाहिँ नेपालीहरू नै हुन्छन् अर्थात् भारतीयहरू हुन्छन् अर्थात् तेस्रो मुलुकबाट आएका हुन्छ अब यसमा चाहिँ सबै खालको हुन्छ किन भन्दाखेरि यो चाहिँ सामाजिक अपराध भएको हुनाले उनीहरूको सङ्गठन चाहिँ यस्तो हुन्छ यस्तो खालको हुन्छ कि एउटाले गाउँदेखि सहरसम्म अर्कोले सहरदेखि बोर्डरसम्म त्यहाँबाट फेरि बोर्डरबाट कोठीसम्म भनेपछि उनीहरूको च्यानल वाइज हुन्छ र जहिले पनि हामीले समाउने भनेको कानुनी कारवाहीमा ल्याउने भनेको सहरदेखि गाउँसम्म पुऱ्याइदिने बढीमा बढी सहरदेखि बोर्डरसम्म पुऱ्याउने तर जुन मेन हुन्छ जसले कोठी चलाइराखेको हुन्छ जसको चाहिँ तिन चारवटा कोठी हुन्छ जसले चाहिँ त्यहाँ इन्डियामा इन्डियाबाट बोर्डरबाट पारि लगेर आफ्नो उसमा लगाउँछ त्यो मान्छे कहिले पनि यो कानुनी कारवाहीमा आएको छैन एउटा चाहिँ आएको छ जुन बजीर सिंह उसको चाहिँ आफ्नो पनि उसको कोठी थियो त्यहाँ र जो मेन नाइकीहरू तिनीहरूको चाहिँ एकदमै कम कानुनी कारवाहीमा आएको चाहिँ एकदमै कम छ चा मैले चाहिँ अलिकति तपाईँबाट जान्न चाहेको कु एउटा कुरा के भनेर भन्दा जसरी यहाँबाट ललाइफकाइ गरेर चेलीबेटीहरू बेचिने एउटा क्रम बढिरहेको छ अनि कस्ता खालका मान्छेहरू र कुन प्रक्रियाबाट अप्रोच गर्छन् ती चेलीबेटीहरूलाई किनकि हामीलाई हेर्ने प्रशस्त दर्शकहरूले अब सावधान हुनुपर्ने स्थिति आएको छ त्यस कारणले गर्दा त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कस्ता मान्छेमाथि हामीले अलिकति शङ्का गर्नुपर्छ कस्तो मान्छे माथि हामीले शङ्खा गर्नुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा भन्नुपर्दा म इभन के सल्लाह दिन्छु भन्दाखेरि आफ्नै घर अथवा आफ्नै नातेदारलाई पनि शङ्खा गर्नुपर्ने अवस्था छ र कसैले चाहिँ फकाइरहेछ होइन कसैले चाहिँ केही प्रलोभन देखाइरहेछ भने त्यसको पछाडि चाहिँ के कारण हो त भनेर विश्लेषण गर्न चाहिँ जरुरी छ हामी कहिले काहीँ चाहिँ आफन्तले फगाएको हो के भएर आफन्ततै हो भनेर विश्वास गरेर वात् त जाने अवस्था हुन्छ र पछि गएर आफूलाई के आउँछ जीवनमा भन्ने कुरा हामीले सोच्दैनौँ त्यसले गर्दाखेरि पनि हामी वात्तै हामफालिरहेको अवस्था छ भनेपछि एकचोटि कसैले फकाइरहेछ चाहे आफ्नै घरको मान्छे किन्न होस् चाहे त्यो नातेदार किन्न होस् चाहे नचिनेको मान्छे किन्न होस् त्यस्तो छ भने त्यो बेलामा चाहिँ कम्तीमा मलाई यस्तो यस्तो मान्छेले चाहिँ यस्तो खालको कुराहरू भनिराखेको छ भनेर आफूभन्दा नजिकको आफूसँग नजिकको को छ जस्तो आमा हुनसक्छ कहिलेकाहीँ दिदी हुनसक्छ कहिलेकाहीँ साथी हुनु साथीहरू हुनसक्छ उनीहरूलाई चाहिँ कम्तीमा भनिराख्यो भने थप सल्लाहहरू पाउने अवस्था हुनसक्छ त्यसले गर्दाखेरि एटलिस्ट कसैले फगाएको छ भने आफूले पनि विश्लेषण चाहिँ गर्नु साँच्चीकै पीडाभूत जति तपाईँहरूले गर्नुभएको छ पक्कै पनि तपाईँ जस्तै पीडाभूत बनाउन तपाईँ जसरी पर्ने मान्छे जो छैनन् उहाँहरूले त्यस्तो खालको पीडाबोध भएको छैन र त्यस कारणले गर्दाखेरि जुन खालको नियम कानुन नेपालमा छ त्यो त्यतिकै प्रभावकारी देख्नुहुन्छ अर्थात् त्यसको प्रभावकारिता छैन अर्थात् नियम कानुन अपर्याप्त छन् के लाग्छ तपाईँलाई मलाई के लाग्छ भने लाग अहिलेको कानुन हेर्ने हो भने पहिला जिउ मास्ने बेच्ने एन भनेर थियो भन्दाखेरि अहिले मानव जुखन ओसार पसार नियन्त्रण एन दुई हजार चौसठी भनेर आएको छ र जति पनि हामीले सुन्दाखेरि साउथ एसियामा टप टेनमा छ यो का नेपालको कानुन भनिन्छ तर दुःख कुरो के छ भन्दाखेरि कार्यान्वयन पछि जहिले पनि हाम्रो फितलो हुन्छ कानुन जतिसुकै राम्रो बनाए पनि कार्यान्वयन क्षेत्रबाट चाहिँ राम्रो कार्यान्वयन भइँदैन भने त्यसको चाहिँ अर्थ हुँदैन जस्तै नेपाल प्रहरीबाट पनि जुन खालको एउटा तपाईँहरूले सहयोग पाउनुपर्ने हो अदालतबाट पाउनुपर्ने हो त्यस्तो खालको सहयोग पाइराख्नु भएको छ पहिला पहिलाको तु तुलनामा हेर्ने हो भने चाहिँ धेरै हामीले छ अहिले जस्तो कुनै पनि प्रहरीकोमा चाहिँ शक्तिसम्मको आएको मुद्दा भने चाहिँ उहाँहरूले सिरियस भएर चाहिँ हेरिदिनु भएको छ अदालतमा पनि शक्तिसम्मको केस हो भनेपछि उहाँहरूले चाहिँ सिरियसले होइन आ, यो केसलाई चाहिँ राम्रोसँग फैसला गर्नुपर्छ भन्ने हिसाबमा संवेदनशील हुँदै जा गएको अवस्था छ तर पनि अझै पनि पुगेको अवस्था छैन जस्तो क्षतिपूर्तिको कुराहरू छ प्रभावितहरूको सहितको अधिकार सुनिश्चित भएको अवस्था छैन जस्तो सानो उमेरमा बेजिसनमा परेको अवस्था हुन्छ कहिलेकाहीँ जस्तै प्रशासनकै मिलोमतोमा पनि त्यसरी मानव तस्करी गर्ने अपराधीहरू छुटेको भन्ने पनि बेला बेलामा सुन्ने गरिन्छ के सत्य हो त्यो कुरा प्रशासनभन्दा पनि बेला बेलामा हामीले नै आफूले अनुभव गरेर चाहिँ राजनीतिक दलको संरक्षणमा राजनीतिक दलले चाहिँ यो मेरो पार्टीको हो फलाना कार्यकर्ता हो होइन यसलाई चाहिँ छोड्दिए भन्ने खालको पुलिसलाई पनि एक किसिमले धम्की धम्किआउने र इभन हामीलाई पनि यो केसलाई यहीँ मिलम भन्ने खालको त्यसरी चाहिँ आउँछ आइरहन्छ आइरहन्छ त्यो चाहिँ बेला म प्रशस्त भन्न मिल्दैन तर अब कहिलेकाहीँ चाहिँ आइ नै रहन्छ हामीलाई त्यो खालको दबाबहरू अब मैले तपाईँले सोध्न खोजेको अर्को प्रश्न जस्तै नेपाल भारतको खुला सिमाना भएको कारणले गर्दा जुन खालको सहज आवत जावत भएको छ अनि त्यसको दुरुपयोग गरेर मानव तस्करी पनि बढ्दछ अब यो खुला सिमानालाई कसरी व्यवस्थित गर्नु पर्ला जस कारणले गर्दाखेरि यो मानव तस्करी रोकियोस् तपाईँलाई के लाग्छ यो विषयमा यसमा चाहिँ मेन ध्यान सरकारले नै दिनुभयो पर्छ किन भन्दाखेरि अब खुला सिमाना हाम्रो त एउटा जङ्गलबाट अर्को जङ्गल जाँदाखेरि इन्डिया आइराखेको अवस्था छ भनेपछि त्यसलाई अझ व्यवस्थित गर्नलाई हुनसक्छ अब भिजा सिस्टम गर्ने हो कि होइन त्यो चाहिँ एकदमै सिरियस तरिकाले चाहिँ हाम्रो भनौँ न नेपाल सरकारले चाहिँ त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ अब कतिपय चाहिँ बोर्डरमा छन् सङ्घ संस्थाहरू नभएको हो होइन तर उहाँहरू मेन नाकामा बसेर चेक गर्नुहुन्छ भने त्यहीँ पलतिर दुई सय मिटर उता गयो भने त जङ्गल छ नि ओपन होइन त्यहाँबाट जान सक् गइराखेको अवस्था छ र त्यसलाई रोक्नको लागि चाहिँ एउटा यस्तो खालको सिस्टम ल्याउनु पऱ्यो कि सरकारले साँच्चीकै यो चाहिँ अब उता जानको लागि पनि एज अ भिजा चाहिन्छ होइन भिजा बिना चाहिँ जान सकिँदैन भन्ने खालको एउटा नीति ल्यायो भने यो, यो चाहिँ कन्ट्रोल गर्न सजिलो पनि हुन्छ एउटा अनि अर्को मलाई के लाग्छ भन्दाखेरि बोर्डरमा बसेर चेक गर्ने होइन कि गाउँ गाउँमै उनी उहाँहरूलाई चाहिँ सतै स बना हजुर सतर्क बनाउनु पर्ने आवश्यकता देखिन्छ किन भन्दाखेरि यदि कोही मान्छे मा जाँदैछ भने कहिलेकाहीँ चाहिँ भनौँ न पढ्नको लागि इन्डियामा गएर पढ्छु अथवा काम गर्छु भन्नको लागि पनि गाउँको महिलाहरू पनि छन् भने त्यस्तालाई चाहिँ उनीहरू बेचबिखनमा पर्छन् भनेर त्यहीँ बोर्डरमा रोक भने हामीले उहाँहरूको हिँडुल गर्ने अधिकारलाई चाहिँ रोक लागेको हुनसक्छ होइन त्यो भएको भएर गाउँ गाउँमै हामीले कम्तीमा यो यो समस्याहरू आउन सक्छ तपाईँहरू यसरी सचेत हुनुपर्छ यदि कोही मान्छेले यसरी फकाइरहेको छ भने तपाईँहरूले यो ठाउँमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर गाउँ स्तरमै हामीले चेतना जगाइदिउँ भने पनि हामी बोर्डरमा बसेर निगरानी गर्न चाहिँ नपर्ला हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ र अन्तमा तपाईँलाई एउटा सोध्न खोजेको कुरा चाहिँ जसरी अब भनौँ न संविधान सभाको दोस्रो चुनाव आउँदैछ अनि यो संविधान सभाको दोस्रो चुनावमा चाहिँ मानव बेचबिखन विरुद्धमा प्रत्येक पार्टीले एउटा खालको एजेन्डा अगाडि बढाउनु पर्छ भन्ने प्रयास चाहिँ तपाईँले गर्नु भएको छ एकदमै हामीले त्यो अहिले चाहिँ हामीले प्रत्येक अब राजनीतिक दलहरू पनि हामीसँग भेट्न आइराख्नु भएको अवस्था छ जस्तो एमाले माओवादी होइन हामीले के भनिरहेछौँ भने तपाईँहरूको पहिलो एजेन्डा भनेको यो मानव जीखन विरुद्धको मुद्दालाई तपाईँहरूले गर्नुपर्ने हुन्छ र यो तपाईँहरूले खालि कागजमा होइन कि व्यवहारमा उतार्नुहोस् व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्नो विचार राखिदिनु भयो र रा, तपाईँ जसरी जुन दुःखबाट गुज्रिनु गुज्रिनुभयो तेस्रो दुःखबाट अरू नबुझ्रिउन् भन्नका लागि जुन खालको जनचेतना जगाउने प्रयास गरिराख्नु भएको छ त्यसको लागि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ तपाईँलाई र धन्यवाद यहाँसम्म भन्ने एउटा अवसर प्रदान गर्नुभएको छ र त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँको यस्तै खालको सहयोग चाहिँ निरन्तर रहोस् शक्तिसम्मप्रति भन्ने आशा पनि गर्न चाहन्छु आदरणीय दर्शक आज अरू कार्यक्रमभन्दा फरक तर असाध्यै महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ र हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्थ्यो सुनिता दनुवार शक्ति समूहकी अध्यक्ष थोरै प्रलोभनमा परि आफ्नै परिवारबाट पनि बेचिन सक्ने सम्भावना प्रशस्त हुनसक्छ यस्ता कुराहरूलाई समयमै विचार पुर्यायौँ भने जसरी सुनिताजीले एउटा खालको दुःख भोग्नु पऱ्यो त्यस्तो दुःख हामीले भोग्नु नपरोस् भन्ने विचारका साथ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् धन्यवाद